पैसा नखाने त कुनै समिति नै भएन। मौन बस्न पनि यिनीहरूले पैसा बाँडे। यो मलाई एकदम मैले आफूले देखेको छु। उहाँले पूर्व प्रधानमन्त्रीहरूले पनि सबैले चिन्छ भनेको छ के त्यो समितिले ल्याकत राख्छ प्रधानमन्त्रीको बयान लिने? यस्तो नकचराहरूको देश सभापति चाहिँ मैले देखेको छैन। यो छानबिन समितिमा हाम्रा नियामक निकायका प्रतिनिधिहरू राखिएको छ कि छैन? यदि छैन भने किन? यो समितिले गर्ने छानबिन त्यसले गर्दै गर्छ। तपाईहरुले 5% को यदि त्यो नियम उल्लङ्घन भएको भए तपाईहरुले के गर्नुहुन्छ? हामीले के गर्छौं? नेपाल सरकारले के गर्छ? नियामक निकायलाई बाइपास गर्न खोजिएको हो कि पन्छाउन खोजेको हो कि नियामक निकायहरू आफै पन्छिन खोजेका हुन्? तिनीहरूले गरेर त होइन, हाम्रै भित्र खोट छ, हाम्रै भित्र बेइमानहरूको बास छ। यहाँ मन्त्रालयको तर्फबाट र नियामक निकायहरूले जुन ढङ्गको प्रस्तुति दिनुभयो त्यो चाहिँ एकदमै चित्त बुझ्दो छैन। 25 वर्षपछि नेपालको स्वामित्वमा आउँछ त्यो भनेको के हो? के यो मैले पत्राचार पनि गरेको छु। त्यो भनेको के हो? यसको 1 2 3 4 चाहियो। एनसीएलले बर्बाद गर्यो, एनसीएलले हामीलाई दुःख दियो, एनसीएलले हाम्रो ट्याक्स छल्यो, एनसीएलले हाम्रा मान्छेहरू किन्यो। 25 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउनुपर्ने यो कम्पनीलाई श्रीमतीको नाममा ट्रान्सफर गर्दा यो उनीहरूकै हुने हो? नेपाल सरकारलाई यहाँ पनि ठगी गर्न खोजिएको हो कि? कानुन बमोजिम कुनै पनि काम यदि भएका छैनन् र गैर कानुनी काम भएका छन् भने जोसुकै पनि कारबाहीको दायरामा आउन सक्ने स्थितिको आङ्कलन गरेर त्यो गर्नुपर्छ भन्ने एउटा कमिटमेन्टका साथ यो सरकारले यो समिति गठन गरेको हो। अन्तर्राष्ट्रिय अदालतले पनि न्याय नेपालीलाई नै वा नेपालीकै पक्षमा मुद्दा पनि फैसला गर्यो। हामी माथिल्लो तहका व्यक्तिहरू, निर्णयमा बस्नेहरूलाई नै उनीहरूले के सोचे भने हामी यिनीलाई जति बेला पनि किन्न सक्छौँ, जति बेला पनि हाम्रो पोल्टामा पार्न सक्छौँ भन्ने धारणा विकास भयो। त्यो धारणा यति बलियो भयो, त्यही धारणाका कारणले हामीले उनीहरूले 65 अरब हामीलाई दिनपर्ने ट्याक्स तिर्नका निम्ति पनि हामीले कतिले छोडिदिनुपर्छ भन्यौँ, शक्तिको प्रयोग गर्यौँ हामीले। यो सबै फन्दामा नेपालको राजनीति नेतृत्व पर्यो। उसलाई कति थाहा छ, कति थाहा छैन। यसको सम्पूर्ण कारण के थियो भने हाम्रो राजनीति भयो, हाम्रो राष्ट्रनीति भएन। र उनीहरूले हामीलाई नेपालीहरूलाई मिनिमाइज गरे। नेपालको पोलिटिकल सेक्टरलाई, नेपालको कर्मचारी तन्त्रलाई उनीहरूले मिनिमाइज गरे। त्यसकारणले गर्दा हामीले राष्ट्रिय हित हेरेनौँ। त्यसको परिणाम यो अहिले हामी आएका छौँ। किनभने यो घटना आजको मात्र होइन नि, एनसीएल आएदेखि नै हामी बारम्बार यसैमा छौँ। हामी पनि उस्तै पर्यौँ। तिमीले यदि नेपाल ठग्छौ भने तिमी र हामीले चलाइदिन्नौ भनेर हामीले जनस्तरबाट पनि राजनीति पार्टीहरूबाट पनि यसलाई हामीले जोड दिएको भए हामी यसरी यो अप्ठ्यारो परिस्थितिमा पुग्ने थिएनौँ। त्यसकारणले हामीले यो कुरालाई सैद्धान्तिक रूपले जबसम्म हामी पूर्णता प्राप्त गर्दैनौँ, सैद्धान्तिक रूपले जबसम्म हामी स्पष्ट हुन सक्दैनौँ, तबसम्म हामीले नेपालमा कुनै कुराबाट पनि पार लगाउन सक्दैनौँ। अब विदेशीहरू आउँछन्, हाम्रो आफ्नो दूरसञ्चार छ, जसले प्रफिट बाँड्छ, जसले बोनस खान्छ, ऊ रिमोट एरियामा पुग्न सक्दैन। जसको कम लागत छ ऊ चाहिँ नि रिमोट एरियामा पुगेको छ। यी दुईटैको तालमेल नभइकन नेपाललाई घाटा हुने काम त गर्दैन। एनसीएलबाट चलाउने मोबाइलहरू, नेटहरू कति महँगा छन्। एकैचोटिमा कति पैसाहरू नजानेको व्यक्तिहरूले तिर्छन्। त्यो सबै नेपालीकै पैसा होला। त्यसकारण मलाई के लाग्छ भने कतै न कतै उनीहरू र नेपालका जिम्मेवार व्यक्तिहरू जसले यो टेक्नोलोजीलाई बुझेका छन् नमिलिकन यो अवस्था आउँदैन। त्यसकारण हामीले यसलाई रोक्न पर्यो। अब कसरी रोक्ने त? के गरेर रोक्न सकिन्छ त? अब उसलाई कुन दिने घाटा लाग्यो भने हाम्रो दूरसञ्चार बिगार्दै भइहाल्यो। उसको चलिरहन्छ, एउटा त चलाउन पर्यो। जो मेजर मान्छेहरू सबैले उसैले नै चलाएका हुन्छन्। अहिले जाउँ धेरैकामा उनी एनसीएलले बर्बाद गर्यो, एनसीएलले हामीलाई दुःख दियो, एनसीएलले हाम्रो ट्याक्स छल्यो, एनसीएलले हाम्रा मान्छेहरू किन्यो, एनसीएलले हामीलाई दूरसञ्चारका मान्छेहरू कर्मचारीहरू किनिदियो, बिगारिदियो भन्छ। सबैले फेरि उही चलाइरहेको छ। त्यसकारण हामीसित मैले पहिले नै भने कि हामी राजनीति गऱ्यौँ, हामीसँग राजनीति भयो,
हामीसित राष्ट्र नीति भएन। के गर्दा मुलुकलाई फाइदा हुन्छ, के गर्दा हाम्रो दूरसञ्चार प्राधिकरणहरूलाई हामीले राम्रो बनाउन सक्छौँ, कसरी उनलाई कम्पिटिसन गरेर उनलाई हामीले कमजोर बनाएर हामीले फाइदा लिन सक्छौँ भन्ने कुराको दृष्टिकोणै नेपालमा बस्न सकेन, भावना नै नेपालमा भएन। यसको मतलब के भने हामीले पढाएका विद्यार्थीहरूले चेतना जाग्न सकेन यो मेरो देश भन्ने, यही नै सबैभन्दा ठुलो रोग हो। आदरणीय मन्त्रीजी, सचिवजी, दूरसञ्चार प्राधिकरणका साथीहरू हुनुहुन्छ, यस कुरामा हामीभन्दा तपाईँहरू ज्ञानी हुनुहुन्छ। तर अब यो कुरालाई रिपिट हुन भएन भोलिका दिनहरूमा। हामीलाई बाहिर पनि इमेज खराब, बाहिर विदेशीहरू गएर लगानी गर्छ, नेपालमा सधैँ के चिज गर्छ भन्ने विदेशी त पनि बाहिर हाम्रो इमेज खराब। जो बाहिरबाट आउँछन् कति बेला उनीहरूले ढोक्छन् कि कुन व्यक्तिलाई कसरी कति डेट किन्न सकिन्छ भन्ने कुरा। म पहिला अर्थ समितिमा थिएँ अध्यक्षजी, यो सबै त्यति बेलाको कुरा हो, ट्याक्सको कुरा आयो। आइसकेपछि यति धेरै यिनीहरूले पैसा बाँडेर गए, नेपालका यति धेरै समितिहरू, जसरी छविलालजीले भन्नुभयो, मान्यजीले भन्नुभयो कि उसको अधिकार क्षेत्रै पर्दैन, अर्को समितिले निर्णय गरेको छ, अर्को समितिले निर्णय गरेको छ, अर्को समितिले निर्णय गरिदिएको छ, पैसा नखाने त कुनै समिति नै भएन। मौन बस्न पनि यिनीहरूले पैसा बाँडे। यो मलाई एकदम मैले आफूले देखेको छु, यो विभिन्न विगतमा मैले आफूले देखेको छु। गर्दा गर्दै राज्यका महत्त्वपूर्ण अङ्गहरूले प्रेसर गरेर तपाईँलाई यो ट्याक्स छुट दिए भन्न पनि गरे। तर संजोगले हामीले इन्टरनेसनल कोर्टबाट हामीले जित्यौँ। न्याय बाहिरकाले न्याय गर्ने, देशभित्रकाले आफ्नै देशभित्र अन्याय गर्ने, यस्तो नकचराहरूको देश सभापतिजी मैले देखेको छैन। मैले बारम्बार हेरेको छु। त्यसकारण मन्त्रीजी यु आर द यङ, सचिवलाई पनि मैले यङ देखेँ, हाम्रो भविष्य छ। त्यसकारण अब यसलाई कसरी दोहोरिन्न, यसलाई डाटाहरू हेर्दै जाउँला, डाटाहरू गराउला। तर तपाईँको नियतै खराब भएपछि, मुलुकै अगाडि नआइसकेपछि त हामी जतिसुकै राम्रो गराए पनि हुँदैन। कानुन राम्रो छ, व्यवस्थापन हामीले राम्रो गरेका छौँ। अब हाम्रो नेपालको पोर्टामा यो आउँदैछ भनिसकेपछि यो कुरा किन निस्किन्छ? तिनीहरूले गरेर त होइन, हाम्रै भित्र खोट छ, हाम्रै भित्र बेइमानहरूको बास छ। त्यसकारण तपाईँहरूले यसलाई खोजौँ, हामीले अलिक गम्भीर भनौँ। अरू समितिहरू जसले अनावश्यक अधिकारविहीन समितिहरूको जुन चहल पहल छ, जो अधिकारविहीन समितिहरूमा जुन बहस भइरहेको छ, जसको अधिकार छैन, त्यहाँ पनि कुनै खोट छ। यो खोटबाट निकालौँ, सैद्धान्तिक कुराबाट तरिकाले हामी यसलाई लिपिबद्ध गर्न सकेनौँ भने सैद्धान्तिक कुरा क्लियर भइसकेपछि बल्ल यसलाई हामीले समाधान गर्छौँ। सैद्धान्तिक कुरा भनेको अब राजनीति होइन, राष्ट्रनीति बनाउनेतिर लागौँ। यही अहिले मन्त्रीजीको सबैभन्दा ठुलो दायित्व हो। धन्यवाद। हामी एक एक सार्वभौम सांसदहरूले चाहिँ यसमा प्रश्न राख्नुपर्छ। प्रश्न मात्र होइन, यसको जवाफ खोज्दै गर्दा यहाँ मन्त्रालयको तर्फबाट र नियामक निकायहरूले जुन ढङ्गको प्रस्तुति दिनुभयो त्यो चाहिँ एकदमै चित्त बुझ्दो छैन। यसमा यो बारेमा हामीलाई थाहा छैन, हामी रजिस्टर मात्र गर्ने हो, माथि के भयो हामीलाई थाहा छैन भन्न पाइन्छ। छानबिन हुँदैछ, छानबिनलाई प्रभाव नपारौँ भन्ने कुरा छँदैछ। तर म एउटा प्रश्न यहाँ राख्न चाहन्छु। हामीसँग यति धेरै नियामक निकायहरू छन्, प्राधिकरण, उद्योग मन्त्रालय, उद्योग विभाग, कम्पनी रजिस्ट्रार, लगानी बोर्ड, ठुला करदाता कार्यालय, अख्तियार छ होइन। त्यसै गरिकन आन्तरिक राजस्व विभाग छ, आन्तरिक राजस्व विभाग छ। यी सबै नियामक निकायहरू हुँदाहुँदै अर्को छानबिन समिति कसरी गठन भयो? यो गठन नै हुनु हुँदैन भने होइन। पटक पटक यस्ता आयोगहरू गठन हुन्छन्, छानबिन समितिहरू गठन हुन्छन्, प्रतिवेदनहरू चाहिँ बाहिर आउँदैनन्। यसपटक यो छानबिन समिति कसरी गठन भएको हो? यसका मापदण्ड के थिए? टङ्कमणि शर्मा अध्यक्ष यसको संयोजकता भएको यो 5 सदस्य समितिमा को हुनुहुन्छ? उहाँहरूको हैसियत के हो? कुन आधारमा उहाँहरूलाई समितिमा राखियो र उहाँहरूमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कहीँ छ कि छैन? यसको उत्तर मलाई चाहियो। यो मात्र होइन, यो समितिले प्रतिवेदन तयार पारेपछि प्रस्तुत गर्ने
प्रतिवेदनमाथि पनि फेरि छानबिन गर्नुपर्ने गरी अर्को छानबिन समिति बनाउनु पर्ने अवस्था आउँछ कि आउँदैन? अर्को एउटा प्रश्न, यो छानबिन समितिमा हाम्रा नियामक निकायका प्रतिनिधिहरू राखिएको छ कि छैन? यदि छैन भने किन? नियामक निकायलाई बाइपास गर्न खोजिएको हो कि पन्छाउन खोजेको हो कि नियामक निकायहरू आफै पन्छिन खोजेका हुन् यो छानबिन प्रक्रियाबाट? प्रश्न। यहाँ के देखिएको छ भने तपाईहरूले हामीलाई दिनुभएको यो घटनाक्रममा पटक पटक यो कम्पनी ले एक अर्कामा अथवा भनौँ विभिन्न कम्पनीहरूलाई सेयर बेच्ने किन्ने खरिद बिक्री पटक पटक भएको देखिएको छ। स्पाइस नेपाल भनेर सुरु गरियो, रेनोल्ड्सले 40% सेयर किन्यो, फेरि सिनर्जी प्राली भनेर 20% सेयर राज ग्रुपबाट किनेको छ, फेरि सिनर्जीबाट निरज गोविन्दले किनेको छ, फेरि निरज गोविन्द हुँदै सुनि बेराले 20% सेयर किन्दै आएको छ। यो विगतको सम्पूर्ण प्रक्रियामा यो विधिवत भएको थियो कि थिएन? यो वैधानिक थियो कि थिएन? के यो कुरामा यो सम्पूर्ण प्रक्रियामा कहीँ पनि उजुरी परेन भनेर छानबिन नभएको पो हो कि यही बेला नै करछरी भएको थियो, यो बेला नै ठगी भएको थियो कि? यसको पनि मलाई उत्तर चाहियो हामीलाई, यो समितिलाई। अर्को एउटा यहाँ म अचम्मको मिठो रमाइलो प्रसङ्ग मैले भेट्टाएँ यो हेर्दै गर्दाखेरि। यो स्पाइस नेपाल, रेनोल्ड्स, सिनर्जी, राज ग्रुप, निरज गोविन्द हुँदै हुँदै सोनी भेडामा पुगेको रहेछ। सुनी भेडाको हकमा 20% सेयर छ, जसको चाहिँ सञ्चालक हुनुहुन्छ हाम्रो सतीश लाल आचार्यको श्रीमती, जो श्रीमती चाहिँ नेपाली नागरिक हुनुहुन्छ। र अहिले के हुन लागेको छ, एक्जियाटाले 80% सेयर स्पेक्ट्रलाइट युकेलाई बेच्दैछ, जसको सञ्चालक हुनुहुन्छ सतीशलाल आचार्य। अब यहाँ सतीशलाल आचार्यले 80% सेयर किन्दै हुनुहुँदो रहेछ, उहाँको श्रीमतीसँग 20% सेयर छ सुनिबेरा। अब यो 80% श्रीमती जो नेपाली नागरिक हुनुहुन्छ उहाँको हकमा गयो भने, उता हस्तान्तरण भयो, त्यतातिर ट्रान्सफर भयो भने के हुन्छ? 25 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउनुपर्ने कम्पनी यो यति धेरै भनौँ न यो ठुलो अमाउन्टको, ह्युज अमाउन्टको यो यसको के भन्छ त्यसलाई, अमाउन्ट भएको एकदमै ह्युज अमाउन्टको होइन, यो चलखेल हुन सक्ने यो प्रक्रियालाई चाहिँ रोक्न के छ त हाम्रो प्रक्रिया? के छ त? 25 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउनुपर्ने यो कम्पनीलाई श्रीमतीको नाममा ट्रान्सफर गर्दा यो उनीहरूकै हुने हो? नेपाल सरकारलाई यहाँ पनि ठगी गर्न खोजिएको हो कि? यो इन्टेन्सन होइन भनेर प्रमाण गर्ने आधार के छ त? हामीले पत्याउने आधार के छ त? छानबिन समितिले यो प्रसङ्गतर्फ पनि छानबिन गरिरहेको छ कि छैन? यदि छैन भने गर्न आवश्यक छ कि छैन? अर्को एउटा प्रश्न, यदि छानबिन समितिले यस्ता गलत इन्टेन्सन, अहिले त इन्टेन्सन र वैधानिक रूपले काम गर्न नखोजिएको देखियो नि त, इन्टेन्सन गलत इन्टेन्सन देखियो नि त। गलत इन्टेन्सन भएर गलत प्रक्रिया हुँदै गर्दाको त्यसको सजाय के छ त? सजाय के हुँदैछ भन्ने कुरा हामीलाई थाहा छैन, थाहा हुनुपर्ने हो नि त। कुनै पनि अपराधीले भनौँ, कुनै पनि कुसुरवारले कसुर गर्दैछ भने त्यो कसुर बापतको उसले सजाय के पाउने भनेर के छ त? कति कर छले बापत उसले सजाय कति पाउने? सरकारको स्वामित्वमा जानुपर्ने कम्पनी उसले लुप होल्सहरू प्रयोग गरेर गर्न पाउने गरिकन हामीले किन यस्तो व्यवस्था गरेको? यसतर्फ पनि हेर्नुपर्छ। किनभने यहाँ 1 लाख 2 लाख 1000 2000 को होइन, करोडौँको कर चाहिँ छले हुने सम्भावना देखियो। त्यो भएको हो कि होइन? खरबको होइन। मैले छुट्याएँ सभापतिज्यू। विगतका यो सम्पूर्ण प्रक्रियाहरूमा जति पनि यो खरिद बिक्री भएको छ नि पटक पटक, यसको जवाफ चाहिँ पक्कै पनि तपाईँहरूसँग अहिले नै हुनुपर्छ। फेरि यो पनि हामी छानबिन गरेर आउँछौँ है भन्ने उत्तर चाहिँ हामीलाई स्वीकार्य छैन। हस्, धन्यवाद। मन्त्रीज्यूले खुल्लस्त रूपमा भन्नुभयो, म चिन्छु, म घरमा गएर बसेको छु। उहाँले पूर्व प्रधानमन्त्रीहरूले पनि सबैले चिन्छ भनेको छ। के त्यो समितिले ल्याकत राख्छ प्रधानमन्त्रीको बयान लिने?
के त्यो समितिले हैसियत छ त्यो समितिको? माननीय अमरेश कुमारजीले मैले माफियाहरूसँग बसेर आएको छु भने के त्यो समितिले यी सबै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र सांसदहरूसँग बयान लिएर त्यो बयान जो हुबहु मिडियालाई दिने, हामीलाई दिने, त्यो सक्दैन भने चाहिँ नि सभापतिज्यू यो फेरि बाल मन्दिरको केस जस्तो 4 वर्षसम्म छलफलमा बस्देला अनि के हो सत्य तथ्य कहिले पनि बाहिर आउँदैन। एनटिए प्रमुखज्यूलाई मेरो प्रश्न, तपाईले एउटा यो कुन एनसेल हाम्रो महत्त्वपूर्ण उद्योग हो यो सेवा प्रदाय गर्ने, अहिलेसम्म तपाईले एउटा लिस्ट दिनुभएको छ कुनले कति प्रतिशत लिएछ, यस्तो संवेदनशील उद्योग छ। मैले सोध्न चाहे यो यदि एउटा कम्पनीले किन्यो पछि 11 वटा 9 वटामा पनि डाइल्युट गरेर ओनर्स छ भने त्यो ओनर्सहरूले त्यो किन्ने पैसा कहाँबाट आयो? त्यो केवाइसी हामीले हेरेका छौँ कि छैनौँ? हामीले बैंकमा एउटा खाता खोल्न जायो, केवाइसी को यत्रो लामो फर्म भर्नुपर्छ एन्टी मनी लन्ड्रिङको विरुद्ध, त्यो छ कि छैन? हामीसँग त्यसको विवरण छ कि छैन? र सभापतिज्यू मैले त्यसैले आइआरडीलाई पनि बोलाऊ, इन्भेस्टमेन्ट बोर्डलाई पनि बोलाऊ भनेर भनेको थिएँ। इन्भेस्टमेन्ट बोर्डको साथीहरू आउनु भएको छ कि छैन? यो एफडीआई साँच्चैको हो कि होइन? अहिलेसम्म यो टेलको चलाउनको लागि नेपालमा वैदेशिक लगानी साँच्चैमा कतिको भित्रियो र त्यसले साँच्चैकोमा कति अर्ब बाहिर लग्यो? त्यो उत्तर आज हामीलाई चाहिन्छ, किनभने यो पर्सपेक्टिभमा न कसैले हेरेको छ र हामीले यो पर्सपेक्टिभबाट सोध्छौँ भनेर भन्दै पनि यदि हाम्रा मन्त्रालयका साथीहरू म आउँदिन, मेरो देशमा विषयगत सरोकार छैन भने चाहिँ हामीले स्पष्टीकरण माग पनि गर्नु पर्यो। तपाईको पत्र शुड ह्याभ बिन, हाम्रो नियम यो छ, मैले तिमीलाई किन कारबाही नगर्ने भन्ने पत्राचार हुनुपर्नेमा यसको ध्यान आकर्षण गराउँछु, यसमा म स्पष्टीकरण माग्छु, यसमा तिमीहरूको एसपीए के छ दर्ता गर्न आऊ भनेर पत्राचार गर्दाखेरि हाम्रो रेगुलेटरी राइट कहाँ गयो? मैले एक्सपेक्ट गरेको थिएँ म तिमीहरूलाई कारबाही गर्छु, यदि यस्तो हो भने म तिमीहरूलाई कारबाही गर्छु, यसको क्लियरली लिएर आऊ भनेर त्यो एनटिए सँग अधिकार छ। पत्राचार किन त्यो लाइनमा गएन? त्यसपछि स्मार्ट सेलको लाइसेन्स हामीले खारेज गर्यौं। स्मार्ट सेलको लाइसेन्सको स्वामित्व सतीश लाल आचार्य भन्ने मान्छेको हो कि होइन? अनि अहिले यो पत्र पत्रिकामा आएको सतीश लाल आचार्य जसले यो किनेको भनेको के यो त्यही सतीश लाल आचार्य हो जसले चाहिँ नि स्मार्ट सेलको लाइसेन्स चलाउन नसकेर त्यो लाइसेन्स फी तिर्न नसकेर त्यो खारेज भएको हो? यस्तो महत्त्वपूर्ण उद्योग सर्भिसमा हामीले के हेर्छौं? त्यो 5% यदि कसैले त्यसको 5% सेयर कारोबार गर्न अगावै पछावै एनटिए को अप्रुभल दिँदैनौं भने त्यसमा हामीले के कारबाही गर्छौं, के दण्ड सजाय दिन्छौं? मलाई अचम्म के लागिरहेछ भन्दा अहिले पनि हामी फ्याक्ट फाइन्डिङमा छौं, जबकि हामीले यदि यस्तो भएको भए हामी 1 2 3 4 यो गर्छौं भनेर अहिले हामीले दण्ड सजायको रूपमा त्यसमा त्यसमा केन्द्रित भएर यो चाहिँ नि हाम्रो एक्सन फरवर्ड हुनुपर्ने हो। त्यसमा प्रोएक्टिभनेस पटक्कै देखेन। त्यो समितिले गर्ने छानबिन त्यसले गर्दै गर्छ। तपाईहरुले 5% को यदि त्यो नियम उल्लङ्घन भएको भए तपाईहरुले के गर्नुहुन्छ, हामीले के गर्छौं, नेपाल सरकारले के गर्छ, त्यसमा खै क्ल्यारिटी त्यसमा चाहियो। त्यसपछि यसको म्याक्सिमम पनिशमेन्ट के हुन्छ, कति दण्ड हुन्छ, कति जेल सजाय हुन्छ हैन? त्यसपछि यो के भन्छ 25 वर्षपछि नेपालको स्वामित्वमा आउँछ, त्यो भनेको के हो? के यो मैले पत्राचार पनि गरेको छु, त्यो भनेको के हो? यसको 1 2 3 4 चाहियो। तपाईहरुको कानुनमा, हाम्रो कानुनमा लेखेर अनुसार नेपाल सरकारको स्वामित्वमा आउँछ फेरि दिन सकिन्छ भने त्यो भनेको के हो? त्यसको कार्यविधि छ कि छैन? किनभने यो त एक्सिएटा यो एनसेलको मात्र कुरा हैन, एनटीसी को पनि त लाइसेन्स सकिन थाल्यो नि, मोबाइलको 6 महिनामा सकिन थाल्यो। यसको लागि त तपाईहरुसँग समय नै छैन। यसमा तपाईहरुले क्लियरली गाइडलाइन बनाएर हामी यस्तो गर्छौं भनेर क्ल्यारिटी दिन सक्नुपर्ने हो। त्यो मैले मागेको थिएँ, मैले अहिलेसम्म पाएको छैन। त्यसपछि यो जुन लाइसेन्सिङको फी तपाईहरुले राख्नु भएको छ, यो चाहिँ सभापतिज्यू र मन्त्रीज्यू यो हामीले विचार गर्नुपर्ने कुरा हो। टेलकोमा हरेक चोटी लाइसेन्स रिन्यू गर्दाखेरि 20 अर्बको के यो समय सापेक्षिक छ कि छैन? हामीले यो उद्योगलाई अगाडि बढ्नुपर्छ, यो डिजिटाइजेसनमा सपोर्ट गर्नुपर्छ भने यो कानुन रिभ्यू गर्न ढिलो भएन र? यो कानुन अहिलेसम्म हामीले किन रिभ्यू पनि गरिरहेका छैनौं? हाम्रो कार्यकालमा टेलको इन्डस्ट्रीको डाउनफल भयो भने हामीले जिम्मेवारी लिनुपर्छ। त्यसकारण मैले यसमा ध्यान सभापति र मन्त्रीज्यूको चाहिँ ध्यान आकर्षण गराएँ। अनि अहिलेसम्म एनसेललाई यो नियमनकारी भूमिकामा रहँदै आउँदै हुँदा एनटिए को अध्यक्षज्यूलाई मैले सोधेँ, एनसेललाई अहिलेसम्म हाम्रो अदालतहरूले के कस्तो आदेश दिएको छ जुन त्यसले पूरा गरेको छैन
त्यो हाम्रो सर्वोच्च अदालत, हाम्रो उच्च अदालतहरूमा के कस्तो करको दायरालाई लिएर होस् मुद्दा चलिरहेछ। यो तपाईँहरूलाई पनि थाहा होला, त्यो चढेको छ कि छैन भनेर। 400 मिलियन डलरको सुनिरहेछौँ, उनीहरूले सेट असाइड गरेको थियो ट्याक्स तिर्छु भनेर, त्यो कहाँसम्म चल्यो? अनि त्यो एनसेलले हाम्रो अदालतले दिएको आदेश पुरा नगर्दै गर्दाखेरि हामीले चाहिँ के गर्दैछौँ? 2000 त्यो टेलिसोनेराले एक्जिएटालाई बेच्दै गर्दाखेरिको सेयर पर्चेस अग्रिमेन्ट अहिलेसम्म हामीसँग आएको छ कि छैन, त्यो पनि मैले सोध्न चाहेँ। किनभने मलाई आएको खबर अनुसार त्यो अहिलेसम्म आएको छैन भनेर छ, 2016 को सेयर पर्चेस अग्रिमेन्ट। त्यसकारण यी प्रश्नहरू छ। र अर्को एकदम महत्त्वपूर्ण प्रश्न, जुन 50% विदेशी लगानीमा छ भने त्यो नेपाल सरकारको स्वामित्वमा आउँछ, त्यसको क्ल्यारिटी भएन। 50% कहिले? उसले इनिसियल लाइसेन्स लिँदाखेरि 10 वर्षको मार्गमा, 15 वर्षको मार्गमा, 20 वर्षको मार्गमा कहिले हो यो 50% भनेको? त्यसको क्ल्यारिटी छ कि छैन? यदि त्यसको क्ल्यारिटी छैन भने चाहिँ नि अहिलेसम्म मैले भन्दैछु नेपाल टेलिकमको मोबाइल लाइसेन्सिङ त अब 6 महिनामा सकिँदैछ, ढिलो भएन यसमा काम गर्न। त्यसकारण सभापतिज्यू, मैले चाहिँ नि यसमा एकदम क्लियरली ध्यान आकर्षण चाहिँ के गराएँ भन्दाखेरि हामीले यसमा मनी लन्ड्रिङको पर्सपेक्टिभबाट सोचेकै छैनौँ। यसको 10 वर्षको अडिट रिपोर्ट निकालौँ र यो समिति, अहिले जुन यो छानबिन समिति बनाएको छ, त्यसले यदि पूर्व प्रधानमन्त्री र हालको प्रधानमन्त्रीसँग बयान लिने ल्याकत राख्दैन भने चाहिँ हामी समिति बनाऊ, हामीले छानबिन गरौँ, यहाँ ल्याएर जवाफ दिन लगाउँ। धन्यवाद। धन्यवाद माननीय सबिलाजी राखिसक्नु भएको छ। हाम्रो यो समितिको अधिकार क्षेत्रभित्र पर्ने कुरोहरूमा विभिन्न समितिहरूले अहिले ओभरटेक गरेर यो आर्थिक लेनदेनको विषयहरूमा अब समितिहरूमा पनि चलखेल हुने र यो विषयहरू गम्भीरै भएकोले त्यस कारणले हामी हाम्रो सभापतिलाई आग्रह गऱ्यौँ र यो विषयमा हामी प्रवेश गर्नुपर्छ र यसरी आज हामी बस्दैछौँ। र यो एनसेल यो प्रकरण वास्तवमा मेरो मोबाइल हुँदाखेरिदेखि लिएर अहिलेसम्मको यो विभिन्न पटक यो अर्बौं यो कुराहरू, हिजो विदेशी कम्पनी यो दर्ता 60 सालमा दूरसञ्चार नीति ल्याउँदाखेरि ल्याउँदाखेरि नै 61 मा यो दर्ता भएको। यसैको लागि पनि त्यो बेला ऐन ल्याइएको जस्तो पनि देखिएको छ। त्यो बेला किन ल्याइयो? 61 मा यो दर्ता गर्नु थियो, त्यस कारणले त्यो ऐन त्यो बेला तत्कालै ऐन ल्याएर यसलाई दर्ता गर्नु प्रोसेसहरू देखिएको त्यहाँ बुझिरहेछौँ। र यो नेपाली तपाईँको शेयरधनी र विदेशी शेयरधनीहरू यो दुईटैमा नाता हेर्ने हो भने एउटै व्यक्तिको देखिने निरञ्जन गोविन्द श्रेष्ठ, पछिल्लो ऊ र उहाँको श्रीमती समथिङ सतीश लालको श्रीमती निरञ्जनजीबाट आइसकेपछिको सतीश लाल र उहाँको यता आचार्य श्रेष्ठ आचार्य हुनुहुन्छ, दुवै श्रीमान श्रीमतीको नेपालको सेयर र यो विदेशी सेयरहरू देखिएको छ। र पटक पटक हाम्रो अडिट रिपोर्टहरूले हेर्दाखेरि अडिट रिपोर्टले पटक पटक अब यो 18 अरब एकचोटि महालेखा परीक्षकले 18 अरब चान्चुन तिर्नुपर्ने गरेका थियो। पछिल्लो उसमा 33 अरब 18 अरब 33 करोड ऋण लिएको देखिएको छ, त्यो पनि अडिट रिपोर्टमा आएको छ। यो पटक पटक अडिट रिपोर्टहरू गर्दाखेरि 65 अरबको कुरोहरू मिनाहा गर्ने लगायत चर्चा विचर्चाहरू पछिल्लो पटक आएको थियो। त्यो बेला पनि यो चुडामणिजी नै त्यो बेला रासो उसमा हुनुहुन्थ्यो। अर्थ मन्त्रालय यो अडिट रिपोर्टहरू आउँछ तर अर्थ मन्त्रालय अन्य विज्ञ हुन्छ। विभिन्न अदालतको फैसलाहरू पनि आएको छ यसबारेमा, अर्थ मन्त्रालयले पटक पटक त्यसमा चासो देखाइएको छैन, अन्य विज्ञ रहेको छ। वास्तवमा यसमा यो सबै हेर्दाखेरि यो आर्थिक रूपमा यो चलखेल यहाँ यो पहिलोचोटि दर्ता गर्दाखेरि 25 वर्षपछि स्वतः नेपाल सरकारको हुने पनि त्यहाँ एग्रिमेन्टमा भएको कुरोहरू छ, एग्रिमेन्टमा राखिएको कुरोहरू छ, स्वतः नेपाल सरकारको अधीनमा हुनेछ। यो अब मात्र सायद 4-5-6 वर्ष बाँकी होला 25 वर्ष पुग्नमा। यसरी आएर फेरि यो चलखेल अहिले यो पछिल्लोचोटि यसरी चलखेल भइरहेको हुँदाखेरि वास्तवमा यो सिङ्गो यो पटक पटक अरू विषयमा त छँदैछ नेपालमा सुनकाण्डको अब छानबिन भनिएको छ। यो छानबिन यो वास्तवमा संसदीय छानबिन बिना उपाय छैन। छानबिन बन्छ सरकारसँग नतमस्तक हुन्छ कर्मचारीहरूभित्रबाट या पूर्व कर्मचारीहरूभित्रको छानबिन बनाएर खासै अर्थ राख्दैन। त्यस कारणले संसदीय समिति एउटा भन्यो भने मात्र अरू विषयका थुप्रै विषयहरू आउँछ, चर्चा हुन्छ, हराएर जान्छ। त्यस कारणले अब ललिता निवासका कुरोहरू भयो, त्यस्तै अहिले कर्मचारीहरू परेका छन्, बाती नेताहरू नीतिगत निर्णय गरेर मान्छे पर्दैनन्। एनसेलका कुरोमा अब यसरी वास्तवमा संसदीय समिति बिना मैले यो छानबिन हेर्न सकिरहेको ठुलै आर्थिक
यसमा अब चलखेल विगतदेखि लामो समयदेखि अब प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीको कुरा पनि यहाँ आउँछ, उहाँहरूसँग वास्तवमा बयान लिने ल्याकत त्यो समितिले राख्दैन, सोध्न पनि त पर जाओस्, त्यो बोलाएर कहिले पनि त्यो लिन सक्दैन। त्यस कारणले नि उच्चस्तरीय एउटा यस सम्बन्धमा पनि एउटा छानबिन बनाओस्। यो प्रारम्भिक चरणको यो छलफल अझ यस विषयमा अझ बृहत कुरोहरू आउने नै छ। मैले यति नै राखेँ। हस्, धन्यवाद। सबभन्दा पहिला त सबैलाई अभिवादन गर्न चाहेँ। मैले 2-3टा प्रश्न गर्न चाहेँ। पहिलो प्रश्न के हो भन्दा सरकारलाई सजिलो भएको छ, अध्ययन समिति बनायो, त्यसपछि समितिले काम गर्दैछ भन्यो, आफू चाहिँ पन्छिन खोजेको जस्तो अवस्था देखिया छ धेरै कुराहरूमा। त्यसैले मैले प्रश्न कहाँबाट सुरु गरेँ भन्दा नियामक निकाय हुँदाहुँदै अध्ययन समिति गठन गर्नुपर्ने आवश्यकता किन पर्यो सरकारलाई? आज हामी संसदीय समितिमा छलफल गरिरहेछौँ, त्यसले गर्दा एउटा संसदीय समितिको सदस्यका हिसाबले मैले यो प्रश्न गरिरहेको छु। दोस्रो कुरा, अब अरू समितिहरूले पनि ओभरल्यापिङ गर्यो भन्ने हाम्रो भनाइमा मलाई चाहिँ के लाग्छ भन्दा अब यो विषय आम नेपालीको मनमा गएको छ र आज आम नागरिकले प्रश्न गरिरहेको छ सरकारलाई। एक खालको अविश्वसनीय अवस्था सिर्जना भइरहेछ, त्यसले गर्दा समितिका ध्यान आकर्षण भयो होला। तर मैले यहाँ सोध्न के चाहेँ भन्दा राज्य व्यवस्था अर्थ र लेखा समितिको निर्देशन त सरकारले पाइसकेका छ, त्यो निर्देशन पछाडि के वर्कआउट भयो त, के भयो त भन्ने कुरा चाहिँ खास आज हामीले जति कुरा सुन्यौँ त्यसबाट त्यति धेरै प्राप्त भएन। त्यसैले वर्कआउट के भयो र कसरी अगाडि बढ्ने कि समितिलाई सबै कुरा छोडिदिएर सरकार चाहिँ चुपचाप बस्ने हो, यो मेरो दोस्रो प्रश्न। तेस्रो प्रश्न के हो भन्दा जहिले पनि जे कुरा उठ्छ अनि हामी ऐनमा समस्या भन्छौँ, ऐनको छिद्र समातेर काम गर्छौँ, त्यो छिद्रमा टेकेर सबै कामहरू हुन्छ अनि पछाडि ऐनलाई दोष दिन्छौँ। यो अवस्था कहिलेसम्म रहने? यति मैले भने। धन्यवाद। सबभन्दा पहिले म समितिलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब अहिले देशको जल्दो बल्दो विषय नै मान्नुपर्छ। यो विषयमा हाम्रो मन्त्रालय, दूरसञ्चार प्राधिकरण लगायतलाई बोलाएर यो विषयमा के भएको हो भन्ने विषयमा जुन जानकारी लिने र त्यसअनुसार अगाडि बढ्ने निर्णय गरेर समितिको बैठक बोलाउनु भयो, यसका निम्ति हार्दिक धन्यवाद भन्न चाहन्छु। र सँगसँगै सुरुमै सभापतिज्यूले भन्नुभएको जस्तो सानो ध्यानाकर्षण पनि म गर्न चाहन्छु। हामीले योभन्दा पहिले सभापतिज्यूले नै भन्नुभयो, राज्य व्यवस्था समिति, लेखा समिति लगायतका समितिहरूमा एनसेलको विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू सहितकै उपस्थितिमा पनि हामीले यो विषयमा विस्तृत रूपमा कुराहरू राखेकै छौँ। त्यो कुराहरू बाहिर आएकै छन् र पनि फेरि यो समिति मन्त्रालयको जिम्मेवारीका हिसाबले यो हाम्रो समिति पर्यो र त्यो भएको हुनाले यो समितिले चासो राख्नु, यो समितिले बोलाउनु आफैमा यो आफ्नो कार्यक्षेत्र अधिकारभित्रको कुरा पनि भएको हुनाले यो उपयुक्त छ नै भन्ने मलाई लाग्छ। र यिनी विषयमा, यस्ता विषयमा अलिकति एउटा कोर्डिनेसन पनि गर्नुपर्ने हो कि भन्ने कुराको सानो ध्यानाकर्षण म सुरुमै गराउन चाहन्छु। र यो जसरी सभापतिज्यूले सुरुवातमा भन्नुभयो र यो अहिले एनसेलको विषयमा, एनसेलको विदेशी कम्पनीमा रहेको 80% सेयरको खरिद बिक्रीका सम्बन्धमा जे विषय उठेको छ त्यो विषयमा भर्खरै दूरसञ्चार प्राधिकरणका अध्यक्ष र मन्त्रालयका सचिवले अलि विस्तृत रूपमै कुराहरू राखिसक्नु भएको छ। र मैले सभापतिज्यूले भन्नुभयो जस्तै हामीले पनि सुरुमा यो एजाइटिया ग्रुप भन्ने जुन छ एनसेल कम्पनी चलाउने ग्रुप, त्यो ग्रुपले एनसेलका कर्मचारीलाई कम्पनी बिक्रीमा रहेको जानकारी गराएको भनेर कुराहरू 2080 साल मङ्सिर 13 गते त्यो कुरा बाहिर आयो र बाहिर आइसकेपछि अब यो यसमा अलि चर्चा परिचर्चा सुरु भयो र हामी सबैलाई थाहा छ दूरसञ्चार नियमावलीले यो चुक्ता पुँजीको 5% सेयर मात्रै पनि खरिद बिक्री गर्नुपर्दा हाम्रो दूरसञ्चार प्राधिकरणको स्वीकृति लिनुपर्ने भन्ने व्यवस्था हाम्रो कानुनी व्यवस्था हो। तर त्यो कुरा बाहिर उनीहरूले आफ्नो तरिकाले उनीहरूको वेबसाइटमा आफ्ना कर्मचारी, एनसेलका कर्मचारीलाई जानकारी गराएको भनेर सुरुमा विषय त्यसरी आयो र सुरुमा त्यो विषय आइसकेपछि हामी दूरसञ्चार प्राधिकरण र मन्त्रालयमा हामी बस्यौँ, छलफल गऱ्यौँ। यो विषय के भएको हो भन्ने विषयमा हामीले एनटिएसँग पनि जानकारी लियौँ र एनटिएमा त्यति बेलासम्म कुनै पनि जानकारी प्राप्त नभएको औपचारिक रूपमा, अनौपचारिक रूपमा पत्र पत्रिकामा देख्ने कुरा एउटा कुरा भयो, तर औपचारिक रूपमा कुनै पनि जानकारी प्राप्त भएको अवस्था थिएन। त्यो नभइसकेपछि हाम्रो दूरसञ्चार प्राधिकरणले यो बाहिर आइसकेको विषयलाई चासो व्यक्त गरेर एनसेललाई पत्र लेख्यो, यो के भएको हो भन्ने विषयमा पत्र लेख्यो र पत्र लेखिसके पछाडि उनीहरूले खरिद बिक्रीको सम्झौता हुने प्रक्रियामा हामी एनटिएमा आउँछौँ। तर अहिले चाहिँ यो छलफलको क्रममा रहेको भन्ने र खरिद बिक्रीको सम्झौतामा उनीहरू गएको भन्ने कुराको त्यो जानकारी गराए, तर त्यो ठिक बेठिक के थियो त्यो हाम्रो आफ्नो एनालाइसिसको कुरा हुने भयो।
र त्यो अनुसार अब हामीले अहिले सभापतिले भन्नुभयो होइन अस्वाभाविक मूल्यका कुराहरू पनि आए, त्यसपछि हाम्रा ऐन कानुनहरूको परिपालना नभएका कुराहरू पनि आए र त्यसो हुँदा यो एक्जाइटा ग्रुपले जुन छ जुन हाम्रो जुन रेनल्ड होल्डिङ कम्पनी लिमिटेडमा को नाममा जुन सेयर रहेको थियो 80% सेयर त्यो स्पेक्टलाइट युके लिमिटेडलाई बिक्री गरेको भन्ने त्यो कुरा आयो। त्यो 15 गते सार्वजनिक भयो भनेर मैले अघि पनि भनिसकेँ। र फेरि यसमा कस्तो पनि आयो भने अब यो चाहिँ बिना शर्त $50 मिलियन बिक्री गरेको, $5 मिलियन चाहिँ 6 महिनाभित्र तिर्ने र बाँकी त 48 महिना अथवा 4 वर्षभित्रमा तिर्नुपर्ने भन्ने कुराहरू पनि बाहिर छ्यापछ्याप्ते नै आए। र त्यो भएपछि अझ के थप कुरा के पनि आयो भने जस्तो यो स्पेक्टलाइट जुन पछिल्लो कम्पनी हो सेयर खरिद गर्ने, त्यो कम्पनीले पाउने लाभांश जो एनसेलबाट पाउँछ त्यो लाभांश फेरि 2029 सम्म यो एनसेलको जुन नेपाल सरकारको हाम्रो कानुन अनुसार 29 सम्म जुन उसले स्वतन्त्रतापूर्वक चलाउन पाउने र 29 पछाडि नेपाल सरकारको मातहतमा आउनुपर्ने जुन कानुनी व्यवस्था छ त्यो 2029 सम्म चाहिँ सन् 29 सम्म उसले फेरि लाभांश पनि पठाउनु पर्ने त्यो एक्जाइटा ग्रुपलाई। र उसले फेरि यहाँ दायित्व हुने सबै जुन दायित्व ऋण सिर्जना हुन्छ त्यो चाहिँ फेरि नयाँ कम्पनीकै हुने भन्ने खालको आयो। र सभापतिले सुरुमै भन्नुभयो यो फेरि यो बिक्री गर्दाखेरिमा एक्जाइटा ग्रुपले के भन्यो भने जस्तो नेपालमा विदेशी लगानीकर्ताले काम गर्ने उचित वातावरण नभएको, के अरे 16 मा खरिद गरेदेखि आयमा लगातार कमी आएको, अनुचित कर तिर्नुपर्ने भएको, आयकर ऐनको दफा 57 टेकेर र दूरसञ्चार कम्पनीको नीतिगत अनिश्चितता रहेको भन्ने ढङ्गले उसले यिनी कुराहरूलाई सेयर गरेर उसले चाहिँ त्यो बाहिर सार्वजनिक पनि त्यसरी गर्यो। र यो सबै भइसकेपछि त्यति बेला सामान्य प्रधानमन्त्रीज्यू बाहिर कोपको कार्यक्रममा दुबईमा हुनुहुन्थ्यो र त्यहीँबाट हाम्रा केही कम्युनिकेटहरू भए र उहाँ नेपाल फर्किने बित्तिकै प्रधानमन्त्रीज्यूले हाम्रो दूरसञ्चार प्राधिकरण, सञ्चार मन्त्रालय, अब यसमा कानुन आकर्षित भने कानुन मन्त्रालय, राजस्व आकर्षित हुनुभएको हुनाले अर्थ मन्त्रालय सहितको बैठक बोलाउनु भयो र बैठक बोलाइसकेपछि हामीले हाम्रो दूरसञ्चार प्राधिकरणले, सञ्चार मन्त्रालयले हामी सबैले यसको डिटेल ब्रिफ गर्यौँ। आफ्नो जानकारीमा भएसम्मको कुरा सबै ब्रिफिङ गरिसकेपछि र हामीले के मत राख्यौँ भने यसको विस्तृत अध्ययन बिना अहिले खरिद बिक्रीको अनुमति दिने कुरा उपयुक्त हुँदैन। त्यसकारण यसमा के अरे एउटा विस्तृत अध्ययन छानबिन चाहिन्छ भनेर हामीले पनि सुझाव राख्यौँ। त्यही खालको एउटा सहमति बन्यो र नेपाल सरकारले नै त्यही दिन हामीले एउटा प्रवक्ताको हैसियतले नेपाल सरकार तर्फबाट एउटा वक्तव्य पनि हामीले प्रकाशित गऱ्यौँ, विज्ञप्ति प्रकाशित गऱ्यौँ। र विज्ञप्ति प्रकाशित गरिसकेपछि लगत्तै हामीले फेरि हाम्रो क्याबिनेटको बैठक भयो र क्याबिनेटको बैठकबाट तत्कालीन हाम्रो के अरे अहिले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति र अध्ययन तथा छानबिन समिति बनेको र अहिले त्यो समितिले कार्य गरिरहेको स्थिति हो। र अहिले त्यो समितिलाई हामीले खास गरेर के अरे यो छानबिन गरी सत्य तथ्य पत्ता लगाई 30 दिनभित्र नेपाल सरकारलाई सुझाव सहितको प्रतिवेदन पेश गर्ने कार्यादेश सहित हामीले त्यो समिति गठन गर्यौँ र समितिले अहिले कार्य अगाडि बढाइरहेको छ। र त्यो समितिलाई हामीले दिएको कार्यादेश के हो भने एनसेलले हालै भएको भनिएको सेयर खरिद बिक्री र हक हस्तान्तरण सम्बन्धमा भए गरेका काम कारबाहीको विस्तृत अध्ययन तथा छानबिन गरी यसबाट नेपालको दूरसञ्चार क्षेत्र र विदेशी लगानीमा पर्ने असर, दूरसञ्चार सेवा नियमन तथा सञ्चालन र नेपाल सरकारको कर तथा राजस्वमा पर्न सक्ने असर तथा प्रभाव विश्लेषण गरी तत्काल चाल्नुपर्ने कदम तथा नेपालको दूरसञ्चार क्षेत्रका लागि भविष्यमा गर्नुपर्ने सुधारका सम्बन्धमा समेत विश्लेषण गरी राय सुझाव सहितको प्रतिवेदन पेश गर्न भनेर कार्यादेश दियो कैबिनेटले। र त्यो अनुसार अहिले त्यो कम्पनीले अगाडि काम बढाइरहेकै छ। र त्यसै गरेर अब यो जुन एक्जाइटा कम्पनीले दूरसञ्चार प्राधिकरणलाई जुन पछिल्लो समयमा पत्राचार गरेर अहिले पत्राचार गरिसके पछाडि त्यो चाहिँ यत्तिकै स्थगितकै अवस्थामा छ। एउटा एकातिर आउँदाखेरिमा यो छानबिन समिति बनिरहेको, अर्को न्यायालयको पनि एउटा खालको भएको र समितिका निर्देशन पनि प्राप्त भएको अवस्थामा अहिले छानबिन समितिले अध्ययन र छानबिन गरेर त्यो प्रतिवेदन दिइसकेपछि मात्रै आवश्यक निर्णय गरेर अहिले खरिद बिक्रीको जुन प्रक्रिया त्यो प्रक्रिया रोकिएको छ, त्यो प्रक्रिया अगाडि बढेको छैन। त्यसकारणले गर्दाखेरिमा हामीले यो समितिलाई जे भन्यौँ जस्तो वैदेशिक लगानीमा रहेको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको नियमन गर्ने क्षेत्राधिकार भएका हाम्रा नेपाल सरकारका नियामक निकायहरू, नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय, उद्योग विभाग, नेपाल राष्ट्र ब्याङ्क, आन्तरिक राजस्व विभाग,
अन्तर्गतका करदाता सेवा कार्यालय धितोपत्र बोर्ड समेतले आफ्नो क्षेत्राधिकारमा रही वैदेशिक लगानी सेयर खरिद बिक्री करारोपण विदेशी मुद्रा सटै समेतको विषयमा प्रमाण तथा कागजात सङ्कलन समेतको काम अहिले गरिरहेका छन् र सबै अघि पनि हाम्रो कम्पनी रजिस्ट्रार कार्यालयबाट आउनुभएको उपसचिवज्यूले भन्नुभयो उहाँहरूलाई पनि अहिले हाम्रो छानबिन समितिले त्यो खालले कागजात उपलब्ध गराएर उहाँहरूले अध्ययन गरिराख्नु भएकै छ र यसमा अब हामी सबै अहिले समितिले गरेको चासो चिन्ता र नेपाल सरकारको चासो चिन्तामा कुनै फरक छैन र यसमा अलिकति के समस्या भयो राजस्वमा समस्या आकर्षित भयो हाम्रो यो खरिद बिक्रीमा हाम्रा नियम कानुनको परिपालना भएन भन्ने कुराहरूमा त्यो लागेर नै यो अहिले हामीले विस्तृत अध्ययन र छानबिन समिति बनाएका हौँ र यो समिति बनाइसकेपछि यो अध्ययन तथा छानबिन समितिले दिएको जुन राय सुझाव र प्रतिवेदन प्राप्त हुनेछन् उक्त राय सुझाव समेतको आधारमा नेपाल सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूको नियमन विदेशी लगानीको वातावरण निर्माण थप सहजीकरण विदेशी मुद्रा सटै सुविधा र कर प्रशासन सुधारका लागि आवश्यक कदम चाल्नुपर्नेछ र हाम्रो दूरसञ्चार ऐन तपाईँ हामी सबैलाई थाहा छ धेरै नै पुरानो छ अहिलेको टेलिकमको आवश्यकता अनुसारको अहिलेको दूरसञ्चारको आवश्यकता अनुसारको हाम्रो कानुन हामीले परिमार्जन गर्नुपर्नेछ र यसका निम्ति सञ्चार मन्त्रालयले मन्त्री परिषदबाट दूरसञ्चार ऐन संशोधनको निमित्त हामीले सैद्धान्तिक स्वीकृति पनि लिइसकेका छौँ र त्यो दूरसञ्चार ऐन तयारीको क्रममा हामी अहिले मन्त्रालयमा छौँ र त्यो दूरसञ्चार ऐनमा भएका कतिपय छिद्रहरू लुपोलहरू यदि त्यस्तो छन् र अहिलेको हाम्रो जुन टेलिकम सेक्टरमा भएको विकास छ त्यो विकासलाई अगाडि बढाउन गभर्न गर्न नसक्ने खालका पनि भएको हुनाले त्यसलाई तुरुन्तै हामीले संशोधन गरेर अगाडि बढाउनु भन्ने पनि हामीले तयारी गरिरहेका छौँ र हामीलाई राज्य समितिको त्यो निर्देशन पनि प्राप्त भएको छ लेखा समितिको निर्देशन पनि प्राप्त भएको छ र सम्भवतः यो समितिको पनि निर्देशन प्राप्त हुनेछ भन्ने मैले अपेक्षा गरेको छु र हामीले यसलाई जति सक्दो छिटो व्यवस्थित गरेर यसलाई अगाडि बढाउने सोच्दैछौँ र यो जुन समिति बनेको छ यो समितिबाट कतै यस्तो प्रकरणमा होइन कसैबाट कानुनी विपरीत काम भएको कुरा पुष्टि हुँदा होइन हाम्रो करको व्यवस्थामा त्यस्तो खालको कर छलीको एउटा प्रयत्न भएको पाइएमा अथवा कानुन बमोजिम गरी कुनै पनि काम यदि भएका छैनन् र गैर कानुनी काम भएका छन् भने जोसुकै पनि कारबाहीको दायरामा आउन सक्ने स्थितिको आङ्कलन गरेर त्यो गर्नुपर्छ भन्ने एउटा कमिटमेन्टका साथ यो सरकारले यो समिति गठन गरेको हो। 921 मा आएर यसको नाउँ परिवर्तन भएर एनसेल प्राली भयो टेलिया सोनेरा चाहिँ यसबेला प्रवेश गर्यो। 68 12 16 मा चाहिँ नेपालमा सिनर्जी नेपाल प्रालीबाट 20% सेयर चाहिँ निरज गोविन्द श्रेष्ठले खरिद गरेर चाहिँ यो अभिलेखबाट देखिन्छ। 72 12 19 मा चाहिँ निरज गोविन्द श्रेष्ठको नाउँबाट 20% सेयर चाहिँ सुनिवेरा क्यापिटल भेन्चरले खरिद गरेछ। 77 श्रावणमा आएर पब्लिक लिमिटेडमा दर्ता गर्नुपर्ने भन्ने प्रावधान बमोजिम चाहिँ 11 थान सेयर चाहिँ पब्लिक लिमिटेडमा देखिन्छ। यो पब्लिक लिमिटेडमा 11 थान गएर अरू आइपिओ हुन जानुको कारण चाहिँ यो हाम्रो कम्पनीले चाहिँ पब्लिक लिमिटेड 11 थान सेयर इस्यु गर्यो भने पनि पब्लिक कायम गरिदिने छ। 11 थान सेयर गरेर 9 जना सेयर धनीहरू छ। यो मिति 13 असोज 2080 मा आएर चाहिँ यो आइजेटले नेपालबाट बाहिरिने निर्णय गरेर चाहिँ 29 नोभेम्बर 2023 भने 2080 मङ्सिर 13 को आफ्नो फाइनेन्सियल यो विवरणमा चाहिँ सार्वजनिक गरेको उसको देखिन्छ। हजुर यसरी होल्डिङ कम्पनीको सेयर बिक्री तथा तन्त्रण गर्न लागेको भनी प्रकाशित विज्ञप्ति उनीहरूको चाहिँ वेबसाइटमा देखेपछि यो हाम्रो सञ्चार माध्यमहरूमा पनि आयो। 80 8 15 गते 13 गते हामीले त्यो देख्यौँ। हामीले त्यसको अलिकति जेन्युननेस हेऱ्यौँ उनीहरूको एक्जेक्टाकै रहेछ हजुर। अनि 15 मा चाहिँ दूरसञ्चार नियामले 54 तथा नेपाल दूरसञ्चार प्राधिकरणको अनुमति पत्र प्राप्त व्यक्तिको सेयर खरिद बिक्री विनियावली 76 को व्यवस्था बमोजिम प्राधिकरणको स्वीकृति लिएर मात्र यस्तो खरिद बिक्री गर्नलाई हामीले ध्यान आकर्षण गरायौँ एनसेललाई। यसमा चाहिँ सर्टेन उसले खरिद गर्नुभन्दा पहिला बिक्रीकर्ता र खरिदकर्ता दुवैले संयुक्त रूपमा निवेदन दिनुपर्ने प्रावधान छ कानुन बमोजिम। अब त्यसको आर्थिक पक्ष अनि प्राधिकरणमा लिनुपर्छ। हजुर नेपाल दूरसञ्चार प्राधिकरण त्यसको आर्थिक पक्ष अनि टेक्नोलोजीको पार्टहरू अध्ययन गरेपछि स्वीकृति दिनुपर्नेछ यदि उनीहरूले हामीले भने डकुमेन्ट पुरा गर्यो भने। र त्यो विनियामले उनीहरूलाई स्वीकृति नदिन सक्ने प्रावधान नै राखेको छ। ब्ल्याक लिस्टमा परेको 4-5 कन्डिसनहरू पनि राखेको छ हजुर। त्यो अवस्थामा स्वीकृति नदिन सक्ने व्यवस्था नि छ। यो व्यवस्थाको परिपालनाको लागि हामीले ध्यान आकर्षण गरायौँ। अनि यो त्यसैबिच चाहिँ प्रतिनिधि सभा सार्वजनिक लेखा समितिले 2080 8 17 को मा चाहिँ एनसेलमा रहेको आजिटा ग्रुपको सेयर खरिद बिक्री वा स्वामित्व हस्तान्तरणको सन्दर्भमा केही जिज्ञासाहरू माग गरेका छ। मैले समितिको कार्य अथवा समितिहरू बिचमा
पनि एकरूपता होस् भनेर त्यहाँ सोधेका क्वेरीहरू र हामीले रेस्पोन्स गरेका विषयहरू पनि यहाँ मैले संलग्न गरेको छु हजुर। एनसेल आइजेटा लिमिटेडले 80/8/19 मा कागजात संलग्न हुनासाथ हामी पेश गर्छौँ, हामीले पनि हाम्रो प्यारेन्ट कम्पनीहरू मागिरहेका छौँ यस विषयमा भनेर हामीलाई जानकारी गरायो। हामीले फेरि पुनः 80/8/25 मा फेरि अहिलेसम्म आएन तिम्रो के हो यो भनेर पुनः पत्रचार गऱ्यौँ। उसले फेरि त्यसै गरी हामीलाई चाहिँ हामीले नै एकदम फलोअप गरिरहेका छौँ, आएन भनेर 8/28 मा जवाफ दियो। 29 मा चाहिँ हामीले यो नेपाल दूरसञ्चार प्राधिकरणबाट अनि यो लेखा समितिको प्रारम्भिक जुन जिज्ञासाहरू थियो त्यसको चाहिँ उठान गरेका विषयहरूलाई चाहिँ हामीले जवाब पेश गरेका छौँ। जवाब पनि मैले हजुरलाई यो साँझ सम्झाउन गरेको छु। अनि प्राधिकरणबाट 80/9/2 मा चाहिँ अब भएन यिनीहरूले गरे डिटेलै दिएन भनेर चाहिँ हामीले दफा 15 बमोजिम तिमीलाई निर्देशन दिएको र पेश गरेका देखिन्छ हजुर। यसमा यो एसपिए सेयर पर्चेज एग्रिमेन्ट चाहिँ हजुर साइन नभएको, छाप नभएको, साइन भनेर चाहिँ अब फोटोकपीभित्र छ अनि आधिकारिक स्ट्याम्प नभए अथवा अथोराइज नदेखिया भएर नोटराइज गरेर ल्याऊ, आधिकारिक रूपले ल्याऊ भनेर फेरि पत्राचार गऱ्यौँ। त्यसपछि नोटराइज भएर आएको छैन। अनि हिजो मात्र पनि हामीले यसबिचमा कम्पनी र स्टारलाई पनि हामीले कुनै कन्फ्युजन नहोस् नेपालका एजेन्सीहरू बिचमा भनेर प्राधिकरणको पूर्व स्वीकृति दिनुपर्ने व्यवस्था छ भनेर पत्राचार गऱ्यौँ। र हिजो मात्र पनि योभन्दा पहिलाको ट्रान्जेक्सनमा टेलिया सोनेराको ट्रान्जेक्सनमा चाहिँ प्राधिकरणको कम्प्लायन्स नभइकन सिधै ट्रान्सफरको रेकर्डहरू स्वामित्व परिवर्तन भए देखेर हामीले विनियावली संलग्न गरेर कम्पनी र उद्योग विभागलाई अनुरोध गरेका छौँ कि यो विवरणहरू हाम्रो स्वीकृति पश्चात मात्र गरिदिनु होला भनेर चाहिँ हामीले जानकारी गराएका छौँ हजुर। अब यो अर्को हाम्रो ऐन नियम कानुनले भएको कुराहरू मैले भनिहालेँ। अफसोरमा ट्रान्जेक्सन भए पनि स्वीकृति दिनुपर्ने व्यवस्था गरेका छ। नेपाल बाहिर ट्रान्जेक्सन भए पनि एउटा कुरा चाहिँ के देखियो